यो हेर्नुहोस्, हामी यो पुरानो राजा महेन्द्रको पालामा, राजा त्रिभुवनको पालामा यसरी चाहिँ यो बुवा आमाहरूको पुर्ख्यौली पैसा यसरी चाहिँ गोदाम गरेर राख्नुभयो। धेरै छ यिनी पैसाहरू, आजभोलि एक रुपियाँको 1000 जाने गर्छ। यो राजा महेन्द्रको पालाको मुरु, यो हेर्नुहोस्, यो मुरु पैसा, यो धेरै छ। यो यिनी पैसाहरू यति धेरै छन् है। अब यिनी पैसाहरू जो पायो त्योसँग छैन, जहाँ तहीँ छैन। यो नेपाल ब्याङ्क, राष्ट्र ब्याङ्कमा पनि यिनी पैसाहरू खोजेर भेट्न सकिँदैन। यो मुरु एकको पैसा है। अनि अर्को यो राजा महेन्द्रकै पालामा, त्रिभुवनको पालामा यी हेर्नुहोस्, यी पैसाहरू अहिले अति दुर्लभ छ, यिनीहरू अति बहुमूल्य। हेर्नुहोस् यस्तो छ, यिनी पैसाहरू अहिले जहाँ तहीँ जो कोहीसँग पनि यिनी पैसाहरू छैनन्। यी हेर्नुहोस् यस्तो छ। तपाईँहरूलाई यो यिनी पैसाहरू हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अनि गरेर धेरै पेजभन्दा धेरै पेजहरूमा, आम दर्शकगणहरूमा तपाईँहरूले पोस्ट गर्न सक्नुहुन्छ, यिनीहरूलाई तपाईँले देखाउन सक्नुहुन्छ। यस्तो छ, हेर्नुहोस् यी यस्तो छ, यो धेरै छ है। यो तपाईँको भावी पुस्ताले, तपाईँको छोराछोरीहरूले, तपाईँको दर सन्तानहरूले नदेखेको पैसाहरू यस्तोहरू छन्। यो हेरेर तपाईँले मनन गर्न सक्नुहुन्छ, पुरानो पुर्ख्यौली पैसाहरू, यो प्यात्रा, यो पैसाको गोदाम, यसलाई भनिन्छ ब्याङ्क है। यिनी पैसाहरू यस्तो छ। अनि अर्को कुरा, यो पनि तपाईँको यो रु दुईको नोट, यो राजा वीरेन्द्र, महेन्द्र यिनीहरूको पालाको पैसाहरू हेर्नुहोस्। एकपछि अर्को हामी धेरै गनिरहेका छौँ। यी यस्तो छ, अगाडि यस्तो छ, पछाडि यस्तो छ, यी दुईको नोटहरू। यिनीहरू अहिले नेपाल ब्याङ्कमा पनि छैन, राष्ट्र ब्याङ्कमा पनि छैन। कोही कोही मान्छेहरूसँग पुर्ख्यौली सम्पत्ति घरमा हुनसक्छ। अब यिनी पैसाहरू यस्तो छन्, यो धेरै छ, यो अहिले दुर्लभ, अति दुर्लभ छ है। यो पनि यो एउटा अर्को कुरा, यो रुपियाँको नोट, यो पनि पैसा सिद्धिसक्यो। यो यति मात्र यो ब्याङ्कमा जम्मा गरेर राखेको पैसा, यो अथवा यो पेत्रा, यसलाई भनिन्छ यो पैसाको पेत्रा है। यो यसलाई यो रुपियाँको नोट, यो राजा भएको, श्रीपेज भएको। अनि अर्को यो यस्तो छ, यिनी पैसाहरू अहिले अति दुर्लभ, यिनी पैसाहरू दुर्लभ छ। यो जो पायो त्योसँग छैन, जहाँ तहीँ खोजेर भेटिँदैन। अहिले यो युट्युबमा मात्र सर्च गरेर हेर्न सकिन्छ। यसलाई हेर्नको लागि नेपाली कटेज युट्युब च्यानल, कटेज गरेर च्यानललाई टाइप गरेर हेर्न सकिन्छ। अनि अर्को कुरा, यो पनि रु दसका नोटहरू, यो पुरानो रु दसका नोटहरू हेर्नुहोस्। यो दसका नोट, अनि यिनीहरू राजा महेन्द्र, राजा त्रिभुवन, अनि यो पुरानो पैसाहरू, यसरी यिनी पैसाहरू धेरैभन्दा धेरै दर्शकगण, सरकारवाला निकायहरूसँग अब हेर्नको लागि यसरी यस्तो छ, हेर्नुहोस् है। यस्तो यो धेरैभन्दा धेरै यिनीहरू अति बहुमूल्य, यो दुर्लभ छ, यो अहिले खोजेर पाउँदैन, यो धेरै दुर्लभ छ। यो ब्याङ्कमा पनि खोजेर पाउँदैन। यो अहिले एक रुपियाँ बराबर चाहिँ, अब एक रुपियाँ बराबर चाहिँ 1000 जानसक्छ। त्यसैले यो यति भयो है। अर्को कुरा, यो रु बिसको नोट पनि यो यस्तै छ। बिसको नोट पनि यो हेर्नुहोस्, तपाईँको राजा श्रीपेज लगाएको राजाको फोटो, यसरी चाहिँ हेर्नुहोस्, यस्तो छ। यिनीहरूलाई पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, यी तपाईँहरूले हेर्न सक्नुहुन्छ। धेरैभन्दा धेरै चाहिँ अब तपाईँहरूसँग, तपाईँहरूलाई मनपर्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नको लागि म तपाईँलाई फेरि पनि गर्छु। यस्तै हामीले एक रुपियाँदेखि लिएर 1000 चाहिँ नेपाली नोटहरूलाई तपाईँहरूको सामुमा प्रदर्शन गर्न गइरहेको छु। अनि यो अहिले यो पैसा अति दुर्लभ, जो कि ₹25 नोट, यो ₹25 नोट एकदम दुर्लभ छ, यो खोजेर पाउँदैन। यो अहिले ब्याङ्कमा पनि छैन, जो कसैसँग छैन, कसैका पनि छैन। कता कति चाहिँ बुढापाकाहरूसँग फाटफुट रूपमा हुनसक्छ, तिनी पैसाहरू तपाईँले कहीँ कहीँ भेट्न सक्नुहुन्छ, यो ₹25। अनि यो ₹50, यो पनि अब जहाँ तहीँ भेटिँदैन। यो हेर्नुहोस्, ₹50 नोट यस्तो छ, यो यी
अब यस्तै यस्तै चाहिँ धेरै छ यो हामीले नमुना तपाईहरुले देखाउन गइरहेका छौं यो सबै रु 50 का नोटहरु अनि सिरिपेस भएका राजाका फोटोहरु पैसाहरु यसरी चाहिँ बनाएका छौं अनि यो 50 को अनि अर्को रु 100 को नोट यो 100 को नोट यो पनि अब दुर्लभ छ यो पनि हेर्नुस् यो सबै दुर्लभ यी यो एक पछि अर्को हामीले यस्तो छ यो हेर्नुस् यो पैसाहरु यो धेरै बहुमूल्य धेरै दुर्लभ यो जहाँ तै खोजेर भेटिदैन यो पुरानो बैंकहरुमा पनि छैन यो नेपाल सरकारले छाप्न पनि सक्दैन यस्तो चाहिँ नोटहरु हामीसँग तपाईहरुलाई भिडियोमा कैद गरेर देखाउन गइरहेका छौं यो सयको नोट अनि यो तपाईको यो रु 500 को नोट रु 500 को नोट यो पनि अब धेरै दुर्लभ यो अहिले छैन यो जो पायो त्योसँग छैन सबै सँग यो दुर्लभ भइरहेको छ यिनी पैसाहरु अहिले खोजेर भेटिदैन यो अति बहुमूल्य यो तपाईलाई अब तपाईले हेरेर चित्त बुझाउनुस् र सर्च गरेर यिनी पैसाहरुलाई दर्शन गर्न सक्नुहुन्छ अनि अर्को कुरा यो रु 1000 को नोट है यो पनि अति दुर्लभ यो यता हेर्नुस् यो 1000 को नोट 1000 को नोट यो धेरै दुर्लभ छ है यस्तो अवस्थामा यो यो यस्तो छ यो हेर्नुस् रु 1000 को नोटहरु यसरी चाहिँ हामी देखाउन गइरहेका छौं यो धेरै भन्दा धेरै पेजहरु लाइक कमेन्ट शेयर मा गर्दिन हुन म अनुरोध गर्दछु यी हेर्नुस् अब यो पुरानो पैसाहरु एकातिर हामीले यसरी गरिरहेका छौं भने अर्कोतिर हामीसँग यो पुरानो पैसा यसरी चाहिँ गोदाम गरिएको छ यी हेर्नुस् हामी यसरी चाहिँ यसो बनाएका छौं यी यताबाट यो चाँदीका पैसाहरु पुरानो चाँदीका पैसाहरु यसो चाहिँ यो पुरानो यो यसरी एकदम बडो गाह्रो भइरहेको छ यो लुकाइरहेको अब गोदाम गरिरहेको पैसा हामीले फुकाल्न बहुत गाह्रो भइरहेको छ ओहो यति पुरानो पैसाहरुलाई यसरी चाहिँ लुकाएर यस्तो बनाउनु भएको छ हेर्नुस् यी अब यति गाह्रो यो हेर्नुस् अब यो यस्तो यसलाई पनि फेरि यसमा पनि यति बाँधेर यो यति पुरानो मान्छेहरु यति बुद्धिमानी हेर्नुस् अब यो हेर्नुस् यो यसरी यो यिनीहरू चाहिँ अहिले एउटा मात्रै चाहिँ कतिजना चाहिँ 1,00,000 रुपियाँ एउटा पैसामा चाहिँ रु 1,00,000 पर्न सक्छ यी हेर्नुस् यो हेर्दाखेरि यो चाँदीको पैसा हो तर यो बहुमूल्य छ यो यसरी यो अहिले मगरहरूले आफ्नो मालाको रूपमा प्रयोग गर्ने गर्दछन् एकातिर यो यस्तो छ अर्कोतिर अर्कोतिर पनि अब यस्तो छ यो धेरै सिस्टममा बाँधेर राखेको हुनाले यो हामीले फुकाएर चाहिँ निकाल्न पनि एकदम गाह्रो भइरह्यो यी हेर्नुहोस् यसरी यी यसलाई पनि यसरी यो पुरानो पैसा पुरानो जमानाको पैसाहरू यसरी पैसाहरू यसरी गोदाम गर्ने सब प्रचलन रहेको थियो अनि यो यसरी अनि अर्को चाहिँ यो अर्को यो यस्तै यस्तै यो यहाँ पनि त्यस्तै छ यो भयो अनि अर्को चाहिँ फेरि यो यताबाट यो यही भाइ यही पेत्राबाट निकाल्छौँ यो यसरी छ यता हेर्नुहोस् यो यो हेर्नुहोस् यो पनि यसरी हाम्रो बुवामाहरूले आफ्नो पैसालाई यसरी यो पुरानो यस्तोमा थैलीमा सिलाएर कति मेहनतको साथ यो फुलबुत्ताहरू आफ्नै हातले बनाएर यसमा चाहिँ राख्ने चलन यहाँ पनि यस्तो यो पैसाहरू यसरी राखिएका छन् यो सानो पेत्रा यसमा पनि यो पुरानो आमाहरूको बुवाहरूको यो पुरानो आफ्नो मर्न जिउने राख्नु भएको यिनी पैसाहरू यसरी यस्ता पैसाहरू पनि ठाउँ ठाउँमा राख्नुभएको छ है
यस्तो छ सबै यो राजा रजौताहरुको यो पुरानो राजाहरुको पैसा हेर्नुस् यस्तो छ है यो पान्सेको यसरी यस्तो छ हिनेर यो यस्तो भइरह्यो त्यो पनि हेर्नुस् यो धेरै भयो मैले पैसाहरू सयको नोट यो अति दुर्लभ पैसाहरू तपाईँहरूको सामना फेरि हामी राख्दैछौँ यो त हेर्नुहोस् यस्तो छ ल अब यसको लागि रु 50 नोट हेर्नुहोस् हेर्नुहोस् यो 50 नोट यस्तो बनाएको छौँ हामीले रु 25 नोट यो दुर्लभ यो अहिले खोजेर पाउनु गाह्रो छ यो पनि अनि यो 10 नोट 10 नोट पनि यस्तो छ हेर्नुहोस् यो पाउनु गाह्रो छ यो हेर्नुहोस् यो जहाँ त्यहीँ पाउनु गाह्रो छ हेर्नुहोस् यस्तो छ यो 20 नोट अनि यो दोहोऱ्याएर तपाईँहरूले देखाउनु गइरहेको छ यो 20 नोट हेर्नुहोस् यो पनि तपाईँहरूले देखाएर 20 नोट यस्तो छ राजा वीरेन्द्रको राजा महेन्द्र त्रिभुवनहरूको पालाको नोटहरू यसरी यस्तो सबै पैसाहरू हामीले गोडाम गऱ्यौँ अनि यस्तो छ अब उता उतातिर यो यस्तो छ यो आमाले यो यसरी अब यहाँ हामीलाई देखाइदिनु भयो अर्कोतिर यो यसमा पनि आमा बुवाहरूको पैसा छ यो यसलाई भन्छ पिरगुल भन्छ यो चाहिँ बाख्राको छाला वा कुनै घोरलहरूको छालालाई बनाएर बनाएको यो पैसाभित्र पनि यस्तै प्रकारको पैसाहरू राख्ने गर्दछन् भने अर्कोतिर हामीले बुवा आमा र हाम्रो बहिनीहरूले भिरमौरीको मह काटेर यो ग्यालिनमा राखेर यसरी चाहिँ यो मह काट्ने यस्तो छ भइरहेको छ यो यता हेर्नुहोस् ए यसरी चाहिँ यो मह अति यसले धेरै रोगहरू सञ्चय गर्ने गर्छ यो प्रेसरका बिरामीहरूको लागि विशेष औषधि हुने भएकोले यो महँगो छ यो भिरमा मात्र निकालेर यो फिल्टर गर्ने गरिएको छ यो हेर्नुहोस् हामी यो पुरानो राजा महेन्द्रको पालामा राजा त्रिभुवनको पालामा यसरी चाहिँ यो बुवा आमाहरूको पुर्ख्यौली पैसा यसरी चाहिँ गोदाम गरेर राख्नुभयो धेरै छ यिनी पैसाहरू आजभोलि 1 रुपियाँको 1000 जाने गर्छ यो राजा महेन्द्रको पालाको मुरु यो हेर्नुहोस् यो मुरु पैसा यो धेरै छ यो यिनी पैसाहरू यति धेरै छन् है अब यिनी पैसाहरू जो पायो त्योसँग छैन जहाँ त्यहीँ छैन यो नेपाल ब्याङ्क राष्ट्र ब्याङ्कमा पनि यिनी पैसाहरू खोजेर भेट्न सकिँदैन यो मुरु 1 पैसा है अनि अर्को यो राजा महेन्द्रकै पालामा त्रिभुवनको पालामा यी हेर्नुहोस् यी पैसाहरू अहिले अति दुर्लभ छ यिनीहरू अति बहुमूल्य हेर्नुहोस् यस्तो छ यिनी पैसाहरू अहिले जहाँ तहीँ जो कोहीसँग पनि यिनी पैसाहरू छैनन् यी हेर्नुहोस् यस्तो छ तपाईँहरूलाई यो यिनी पैसाहरू हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब अनि गरेर धेरै पेजभन्दा धेरै पेजहरूमा आम दर्शकगणहरूमा तपाईँहरूले पोस्ट गर्न सक्नुहुन्छ यिनीहरूलाई तपाईँले देखाउन सक्नुहुन्छ यस्तो छ हेर्नुहोस् यी यस्तो छ यो धेरै छ है यो तपाईँको भावी पुस्ताले तपाईँको छोराछोरीहरूले तपाईँको दर सन्तानहरूले नदेखेको पैसाहरू यस्तोहरू छन् यो हेरेर तपाईँले मनन गर्न सक्नुहुन्छ पुरानो पुर्ख्यौली पैसाहरू यो प्यात्रा यो पैसाको गोडाम यसलाई भनिन्छ ब्याङ्क है यिनी पैसाहरू यस्तो छ अनि अर्को कुरा यो पनि तपाईँको यो रु दुईको नोट यो राजा वीरेन्द्र महेन्द्र यिनीहरूको पालाको पैसाहरू हेर्नुहोस् यी एकपछि अर्को हामी धेरै गनिरहेका छौँ यी यस्तो छ अगाडि यस्तो छ पछाडि यस्तो छ यी दुईको नोटहरू यिनीहरू अहिले नेपाल ब्याङ्कमा पनि छैन राष्ट्र ब्याङ्कमा पनि छैन कोही कोही मान्छेहरूसँग पुर्ख्यौली सम्पत्ति घरमा हुनसक्छ अब यिनी पैसाहरू यस्तो छन् यो धेरै छ यो अहिले दुर्लभ अति दुर्लभ छ है
यो पनि यो यो एउटा अर्को कुरा यो रु 5 को नोट यो पनि पैसा सिधि सकियो यो यति मात्र यो बैंकमा जम्मा गरेर राखेको पैसा यो अथवा यो पत्रा यसलाई भनिन्छ यो पैसाको पत्रा है यो यसलाई यो यो रु 5 को नोट यो राजा भएको श्रीपेज भएको अनि अर्को यो यस्तो छ यिनी पैसाहरु अहिले अति दुर्लभ यिनी पैसाहरु दुर्लभ छ यो जो पायो त्यो सँग छैन जहाँ त्यही खोजेर भेटिदैन अहिले यो युट्युबमा मात्र सर्च गरेर हेर्न सकिन्छ यसलाई हेर्नको लागि नेपाली कटेज युट्युब च्यानल कटेज गरेर च्यानललाई टाइप गरेर हेर्न सकिन्छ अनि अर्को कुरा यो यो पनि रु 10 का नोटहरु यो पुरानो रु 10 का नोटहरु हेर्नुस् यो 10 का नोट अनि इनीहरु यो पुरानो यस्तोमा थैलीमा सिलाएर कति मेहनतको साथ यो फुलबुट्टाहरु आफ्नै हातले बनाएर यसमा चाहिँ राख्ने चलन यहाँ पनि यस्तो यो अनि पैसाहरु यसरी राखिएका छन् यो सानो पत्रा यसमा पनि यो पुरानो आमाहरुको बुवाहरुको यो पुरानो आफ्नो मर्न जीवनी राख्नु भएको यिनी पैसाहरु यसरी यस्ता पैसाहरु पनि ठाउँ ठाउँमा राख्नु भएको छ है यस्तो छ सबै यो राजा रजोताहरुको यी पुरानो राजाहरुको पैसा हेर्नुस् यस्तो छ है यो 500 यसरी यस्तो छ यिनीहरू यो यस्तो भइरह्यो तपाईँले हेर्नुहोस् यो धेरै भयो मैले पैसाहरू 100 नोट यो अति दुर्लभ पैसाहरू तपाईँहरूको सामुमा फेरि हामी राख्दैछौँ यता हेर्नुहोस् यस्तो छ ल अब यसको लागि रु 50 नोट हेर्नुहोस् हेर्नुहोस् यो 50 नोट यस्तो बनाएको छौँ हामीले रु 25 नोट यो दुर्लभ यो अहिले खोजेर पाउनु गाह्रो छ यो पनि अनि यो 10 नोट 10 नोट पनि यस्तो छ हेर्नुहोस् यो पाउनु गाह्रो छ यो हेर्नुहोस् यो जहाँ त्यहीँ पाउनु गाह्रो छ यो हेर्नुहोस् यस्तो छ यो 20 नोट अहिले यो दोहोऱ्याएर तपाईँहरूले देखाउनु गइरहेको छ यो 20 नोट ए हेर्नुहोस् यो पनि तपाईँहरूले देखाएर 20 नोट यस्तो छ राजा वीरेन्द्रको राजा महेन्द्र त्रिभुवनहरूको पालाको नोटहरू यसरी यस्तो सबै पैसाहरू हामीले गोदाम गऱ्यौँ अनि यस्तो छ अब उता उतातिर यो यस्तो छ यो आमाले यो यसरी अब यहाँ हामीलाई देखाइदिनु भयो अर्कोतिर यो यो यसमा पनि आमा बुवाहरूको पैसा छ यो यसलाई भन्छ पिर्गुल भन्छ यो चाहिँ बाख्राको छाला वा कुनै घोरलहरूको छालालाई बनाएर बनाएको यो पैसाभित्र पनि यस्तै प्रकारको पैसाहरू राख्ने गर्दछन् भने अर्कोतिर हामीले बुवा आमा र हाम्रो बहिनीहरूले भिरमौरीको मह काटेर यो ग्यालिनमा राखेर यसरी चाहिँ यो मह काट्ने यस्तो छ भइरहेको छ यो यता हेर्नुहोस् ए यसरी चाहिँ यो मह अति यसले धेरै रोगहरू सञ्चय गर्ने गर्छ यो प्रेसरका बिरामीहरूको लागि विशेष औषधि हुने भएको यो महँगो छ यो भिरमा मात्र निकालेर यो फिल्टर गर्ने गरिएको छ